आ, नमस्कार साथीहरू आजको हाम्रो टपिक रहेको छ युनिटरी मेथड होइन अग्िक नेम र काम रहेको छ आज हामीले यसबाट टाइप एकदेखि तपाईँको टाइप पन्ध्र सोह्रसम्म होइन हामीले टाइप पन्ध्र सोह्रसम्म चाहिँ हामीले क्वेसनहरू हेर्छौँ आजको यस भिडियोमा पार्ट वानमा साथीहरू यसको पार्ट टू पनि मैले बनाउँछु साथीहरू अझै थुप्रै प्रश्नहरू लिएर आजकै परीक्षामा हामीलाई इक्जाममा सोधेका प्रश्नहरूको आधारमा मैले यस भिडियो बनाउन गइरहेको छु साथीहरू ढिलै नगरी आज मैले समय र कामका केही प्रश्नहरूलाई होइन यस भिडियोमा लिन खोजिरहेको छु साथीहरू आउनुहोस् ढिलै नगरी यस भिडियोलाई हामी अगाडि बढाउँ साथीहरू सर्वप्रथम रहेको छ टाइप वान प्रश्न टाइप वान पर्नेहरू साथीहरू एले कुनै काम गर्न ए प्लस बीले भन्दा चार दिन धेरै समय लगाउँछ बीले सोही काम गर्न ए प्लस बीले भन्दा नौ दिन धेरै समय लगाउँछ भने ए र बीले सोही काम गर्न कति समय लगाउँछ भन्ने प्रश्न रहेको छ साथीहरू यदि यस्तो टाइपको प्रश्न आयो भने हामीले चाहिँ यसको सर्टकट ट्रिक के छ भने साथीहरू यहाँ हेर्नु साथीहरू ए प्लस बी एले कुनै काम गर्न ए प्लस बीले भन्दा चार दिन धेरै समय लगाउँछ बिले ए प्लस बीले भन्दा नौ दिन धेरै समय लगाउँछ भने यदि यस्तो खालको प्रश्न आयो भने हाम्रो हाम्रो ट्रिक भनेको के हुन्छ भने साथीहरू चार इन्टु नौ कति भयो साथीहरू नौ चौको छत्तिस यसलाई चाहिँ रुड हटाउँदाखेरि सायद कति आउँछ छ दिन यसको सर्टकट एन्सर भनेको साथीहरू हामीले चाहिँ यसरी गर्न सक्छौँ साथीहरू यसको के छ भने ए ए र बीले सोही काम गर्न छ दिन लगाउँछ साथीहरू यस्तो टाइपको प्रश्न आयो भने हामीले चाहिँ यसलाई यसरी सल्भ गर्नुपर्छ साथीहरू टाइप टू प्रश्न हेरौँ यो एउटा सिम्पल खालि प्रश्न साथीहरू एले कुनै काम दस दिनमा गर्छ र बीले सोही काम पन्ध्र दिनमा गर्छ भने दुवै मिलेर उक्त काम कति दिनमा गर्छन् भन्ने छ साथीहरू यस्तो प्रश्न आयो भने हामीले आ, एले कुनै काम दस दिनमा गर्छ साथीहरू बिले सोही काम कति दिनमा गर्छ पन्ध्र दिनमा गर्छ साथीहरू दस र पन्ध्रको लसो भनेको दसले पनि भाग जोस् त्यो सङ्ख्यालाई पन्ध्रले पनि भाग जोस् साथीहरू त्यो साथीहरू जस्तै तिस सानो अङ्क भाग जाने सानो हो अङ्क खोज्ने सबैभन्दा नजिकको अङ्क खोज्ने भनेको दसले दसले तिसलाई दस ती यहाँ तिस साथीहरू पन्ध्रले तिसलाई कतिचोटि गऱ्यो भने चाहिँ पन्ध्र धुना तिस <coughs> यो भयो साथीहरू अब तिन प्लस दुई कति भयो साथीहरू पाँच यिनी यिनीहरूले दुईवटाले एक दिनमा पाँचवटा काम गर्दो रहेछन् एले तिनवटा काम गर्दो रहेछ बीले चाहिँ दुईवटा काम गर्दो रहेछ भित्रको तिस भनेको यसलाई मानौँ टोटल वर्क भनेको यदि टोटल काम भनेको तिस छ ए र बिले टोटल तिसवटा कुर्सी बनाउने हो भने एले एक दिनमा तिनवटा कुर्सी बनाउँछ बिले एक दिनमा दुईवटा कुर्सी बनाउँछ दुइटाले एक दिनमा पाँचवटा कुर्सी बनाउँछन् भने तिनीहरूको दिन निकाल्नको लागि हामीले टोटल काम लाई चाहिँ हामीले तिनीहरूको टोटल टोटल काम र तिनीहरूले एक दिनमा गर्ने काम भनेको पाँच कामलाई हामीले भाग गऱ्यौँ भने हाम्रो चाहिँ यसको एन्सर आउँछ छ दिन आउँछ साथीहरू अब होइन यसले हामीले सूत्रअनुसार गरौँ सूत्रअनुसार गरौँ भन्यो भने हामीले चाहिँ यो फर्मुला पनि लगाउन सक्छौँ ए इन्टु बी ए प्लस बी यस्तो खाले प्रश्न आयो भने साथीहरू ए इन्टु बी ए प्लस बी एले गर्ने काम भनेको दस छ बीले गर्ने काम भनेको पन्ध्र छ दस प्लस पन्ध्र सय त पन्ध्र दस पोच्चिस। पोच्चिस एक सय पचास पन्ध्र दस पच्चिस पच्चिस छका एक सय पच्चिस छका चाहिँ तपाईँको एक सय पचास सातुरी छ दिन यसलाई चाहिँ हामीले यसरी पनि गर्न सक्छौँ यो भयो साथीहरू टाइप दुई अब जाउँ साथीहरू टाइप तिनतर्फ जाउँ साथीहरू टाइप थ्री पस्ने हेरौँ यसले कुनै काम दस दिनमा गर्छ बिले hmm. सो काम बाह्र दिनमा गर्छ दुवै मिलेर पाँच दिनसम्म काम गरेपछि यसले काम छाड्छ सा भने बाँकी काम बिलाई कति दिन लाग्छ सो काम पुरा गर्नको लागि भनेर भनेको छ साथीहरू अब यस्तो टाइपको प्रश्नमा हामीले सर्वप्रथम भनेको हामीले गर्ने भनेको के छ भनेपछि यसलाई कुनै काम गर्न दस दिन लाग्छ साथीहरू यसलाई कुनै काम गर्न दस दिन, दिन, दिन लाग्छ बिलाई सो काम गर्न कति दिन लाग्छ बाह्र दिन लाग्छ बिलाई बाह्र दिन लाग्छ भने अब ए र बीको लस ल्याउन साथीहरू दसले पनि भाग भागफल जाने होइन बाह्रले पनि भागफल जाने नजिकको अङ्ग भनेको हाम्रो सिक्स्टी हो सिक्स्टीलाई दसले पटक खान्छ दस छका साठी बाह्र पञ्ची साठी ल साथीहरू ए र बिले टोटल मानौँ साठीवटा टेबल बनाउनु छ साठीवटा टेबुल बनाउनु छ भने तिनीहरूले एक दिनमा एले छवटा टेबल बनाउँदो रहेछ एक दिनमा होइन एक दिनमा छवटा टेबल बनाउँदो रहेछ बिले एक दिनमा पाँचवटा टेबुल बनाउँदो रहेछ साथीहरू तिनीहरूलाई टोटल साठीवटा टेबुल बनाउनु छ एले एक दिनमा छवटा टेबल बनायो बिले एक दिनमा पाँचवटा टेबल बनायो भने चाहिँ यिनी दुइटाले मिलेर एक दिनमा छ प्लस पाँच इजक्वल टु इलेभेन एघारवटा यिनीहरूले चाहिँ टेबल बनाउँदो रहेछन् टेबल बनाउँदो रहेछन् साथीहरू टेबल बनाउँदो रहेछन् वटा टेबल बनाउँदो रहेछन् भने अब आ, यिनीहरूले दुवै मिली दुवै मिली यिनीले कति दिनमा गर्छन् भनेको भयो हामीले साठी टोटल काम अपन तिनले एक दिनमा गर्ने कामलाई हामीले डिभाइड गर्थ्यौँ र हामीले त्यसरी निकाल्थ्यौँ तर अब यसरी होइन साथीहरू अब यहाँ के भनेको छ भने प्रश्नमा दुवै मिलेर पाँच दिनसम्म काम गरेपछि काम गरेपछि यसले छाडोस् यहाँ पनि हामीले नबुझौँ दुवै मिलेर पाँच दिनसम्म काम गरे साथीहरू ल हेर्नु त साथीहरू ए प्लस बी मिलेर पाँच दिनसम्म पाँच दिनसम्म यिनीहरूले सँगै मिलेर काम गरे ए प्लस बी मिलेर पाँच दिनसम्म काम गरे एले एक दिनमा छवटा कुर्सी बनाउँछ होइन साथीहरू बिले एक दिनमा पाँचवटा टेबल कुर्सी या टेबल बनाउँछ भने छ र पाँच कति हुन्छ साथीहरू एघार होइन एक दिनमा यिनीहरूले एघार गराउँछन् भने यिनीहरूले पाँच दिनमा त एघार इन्टु पाँच पाँचवटा टेब टेबल बनाउँछन् भने चाहिँ यिनीहरू यिनीहरूले त चाहिँ साथीहरू तपाईँको पाँच दिनसम्म त सँगै काम गरेका छन् पाँच दिनसम्म सँगै काम गरे दिनको दुइटाले चाहिँ एघारवटा टेबल बनाउँछन् भने यिनीहरूले चाहिँ टोटल टेबुल चाहिँ पचपन्नवटा बनाए ए साथीहरू हामीलाई चाहिँ टोटल यिनीहरूको यिनीहरूले चाहिँ टेबल बनाउने हो चाहिँ साठीवटा पचपन्नवटा साथीहरू यहाँ पाँच दिनसम्म यिनीहरू सँगै मिलेर बनाए भनेपछि साथीहरू अब अब साथीहरू साठीवटा टेबुल बनाउने हो टोटल साठीवटा बनाउने हो अब यिनीहरूले चाहिँ पाँच दिनसम्म सँगै काम गरे दिनमा छ प्लस पाँच ए र बिले एघारवटा टेबुल बनाउँछन् भने यिनीहरूले चाहिँ टोटल कतिवटा बनाए पचपन्नवटा बनाए अब साथीहरू पाँचवटा टेबल बनाउन बाँकी रह होइन टेबल बनाउन बाँकी र पाँचवटा टेबल बनाउन बाँकी रह होइन साथीहरू साठीवटा टोटल थियो पचपन्नवटा पाँच दिनसम्म दुईवटा मिलेर गरेँ एघारवटाका दरले पचपन्न आयो पचपन्न टेबल बन्यो साठीवटामा पचपन्न टेबल घटाउँदाखेरि पाँचवटा टेबल बाँकी रह्यो अब यो पाँचवटा टेबल साथीहरू ,right यहाँ सुन्नुहोस् है प्रश्नमा पाँच दिनसम्म काम गरेपछि एले काम छोड्छ अब एले काम छोड्छ भनेपछि त त्यो काम कसले पुरा गर्ने हो बिले पुरा गर्ने हो बिले पुरा गर्ने हो नि एले काम छोड्छ है ज साथीहरू एले काम छाड्छ एले काम छाड्छ भनेको एले काम छाड्छ भनेपछि त अब बीले बीले काम गर्ने हो बीले काम गर्ने हो होइन बीले काम गर्ने हो बीले त साथीहरू एक दिनमा बीले त एक दिनमा पाँचवटा टेबुल तयार गर्छ भनेर अघि हामीले भनेका छौँ भनेपछि अब त पाँचवटा टेबल बनाउन बाँकी छ साठीवटामा प साठीवटा टो टेबलमा त दुइटाले मिलेर बनाइसके भनेपछि त पाँचवटा टेबल बनाउनु बाँकी छ अब पाँचवटा टेबल मध्ये पनि पाँचवटा टेबल मध्ये पनि एले काम छाड्ने हो भनेपछि त यो त बिले पुरा गर्ने हो बीले त फेरि साथीहरू एक दिनमा पाँचवटा टेबुल तयार गर्छ भनेपछि बिले पाँच टेबुल तयार गर्ने हो एक दिनमा पाँचवटा टेबल चाहिँ त्यसले चाहिँ तयार गर्छ भने त्यसले साथीहरू त्यसलाई काम गर्न कति दिन लाग्छ भनेपछि साथीहरू एक दिन लाग्छ यसको ट्रिक भनेको यही हो साथीहरू यसलाई चाहिँ यो प्रश्नलाई चाहिँ हामीले चाहिँ यसरी सल्भ गर्न सक्छौँ साथीहरू अब हामी साथीहरू टाइप तेस्रोमा भनेपछि चौथोमा लागौँ साथीहरू साथीहरू टाइप नम्बर फोर हेरौँ एले कुनै काम छ दिनमा गर्छ बी प्लस सीले सोही काम चार दिनमा गर्छन् सी प्लस यसले सोही काम तिन दिनमा गर्छन् भने बिले मात्र उक्त काम कति दिनमा गर्छ भनेर प्रश्न रहेको छ साथीहरू यस्तो प्रश्न पनि हामी सल्भ गरौँ यो प्रश्नमा हामीले चाहिँ कसरी सल्भ गरौँ भने साथीहरू एले कुनै काम छ दिनमा गर्छ एले कुनै काम छ दिनमा गर्छ बी प्लस सीले बी प्लस सीले सोही काम चार दिनमा गर्छ गर्छन् सी प्लस एले सी प्लस एले सोही काम तिन दिनमा गर्छन् भनेर यो हाम्रो प्रश्नमा दिएको छ साथीहरू यो हाम्रो प्रश्नमै दिएको छ अब साथीहरू तिनटैले छले पनि चारले पनि तर तिनले पनि भाग जाने नजिकको सङ्ख्या भनेको कति हुन्छ भने साथीहरू बाह्र हुन्छ साथीहरू बाह्र बाह्र अब हेर्नुहोस् है साथीहरू छले बाह्रलाई कतिचोटि खान्छ छ धुना बाह्र चा चारले बाह्रलाई चार तिहार बाह्र तिनले बाह्रलाई चार तिहार बाह्र साथीहरू अब हेरौँ साथीहरू के भनेको छ भने प्रश्नमा टोटल वर्क भनेको बाह्र हो भनेपछि मानौँ बाह्रवटा टेबल बनाउनु छ हामीलाई भने एले एक दिनमा एक दिनमा एक दिनमा दुईवटा टेबल बनाउँछ बी प्लस सीले एक दिनमा तिनवटा टेबल बनाउँछन् सी प्लस एले एक दिनमा चारवटा टेबल बनाउँछन् यसमा बुझौँ यति अब हेरौँ साथीहरू अब सीको काम निकालौँ यहाँ दुइटाको काम जोडेर दिएको छ त्यसैले हामीले यहाँबाट सीको काम निकालौँ छुट्टै छिट छुट्टै बीको काम पनि निकालौँ अब हामीले छुट्टै सीको काम सीको काम निकालौँ साथीहरू सीको सीको काम सीको काम हाम्रो कसरी आउँछ नि साथीहरू सी प्लस ए को काम सी प्लस ए को काममा ए को काम घटाइदिउँ भने छुट्टै ए को काम नि घटाइदियो भने हाम्रो सीको काम आउँछ सीको काम कति आयो भने साथीहरू सी प्लस ए को काम कति छ सी प्लस ए को काम भनेको सी प्लस एले एक दिनमा चारवटा काम गर्छन् होइन चारवटा टेबुल बनाउँछन् भने एले कतिवटा टेबल बनाउँछ यसले दुईवटा टेबुल बनाउँछ साथीहरू चारमा दुई घटाउँदाखेरि दुई आयो भनेपछि सीको काम भनेको दुई सीले अर्थात् सी एक्लैले यहाँ है सी एक्लैले सी एक्लैले चाहिँ चारवटा चा सी सी प्लस एले चारवटा बनाउँथ्यो भने सी एक्ले चाहिँ दुईवटा बनाउँदो रहेछ भनेपछि ए एकले चाहिँ फेरि कतिवटा दुईवटा बनाउँदो रहेछ यहीँबाट निकाल्ने अब हेरौँ साथीहरू हामीले प्रश्नमा चाहिँ बीको सोधेको छ बीले बीले मात्र उक्त काम कति दिनमा गर्छ भनेर हामीले अब बीको काम निकाल्यौँ बी र सीको काम निकालेपछि हाम्रो ए को काम अटोमेटिक आउँछ साथीहरू ए को काम उस्तै पनि यहाँ पश्नमा पनि दिएको छ साथीहरू ल बीको काम निकालौँ साथीहरू बीको काम बीको काम भनेको साथीहरू बी प्लस सीले गरेको काम बी प्लस सीले गरेको काम बी प्लस सीले गरेको काम माइनस सीले गरेको काम अब बी प्लस सीले गरेको काम भनेको साथीहरू गर्ने काम अब एक दिनमा गर्ने काम भनेको तिनवटा टेबल हो तिनवटा टेबल बनाउँछन् दुइटाले मिलेर भने सीले मात्रै कतिवटा टेबल बनाउँछ भनेर अब हामीले हेरौँ साथीहरू सीले अघि अघि नै हामीले निकालिसकेका छौँ सीको काम भनेको दुईवटा टेबल बनाउने हो भनेपछि बी र सीले तिनवटा टेबल बनाउँछन् भने सीले दुईवटा मात्रै बनाउँछन् त अटोमेटिकली हाम्रो के आउँछ बीको त बीले त जम्मै एउटा टेबल बनाउँदो रहेछ एक दिनमा भनेर हाम्रो यहाँ आयो अब हेर्नु साथीहरू प्रश्नमा चाहिँ बीले मात्र उक्त काम कति दिनमा सक्छ भनेर भनिन्छ बीले मात्र उक्त काम कति दिनमा गर्न सक्छ भनेको कारणले गर्दाखेरि टोटल काम भनेको हाम्रो टोटल वर्क भनेको कति हो साथीहरू टोटल वर्क भनेको कति हो साथीहरू हाम्रो बाह्र हो साथीहरू बाह्रवटा टेबल बनाउनु छ भने हामीलाई टोटल टोटल काम भनेको साथीहरू हामीलाई बाह्रवटा टेबल बनाउनु छ अर्थात् बाह्र बाह्रवटा वर्क गर्न छ होइन बाह्र काम गर्न छ भने चाहिँ अब हेर्नुहोस् साथीहरू बिले बिले होइन साथीहरू टोटल बाह्रवटा बनाउनु छ साथीहरू बिले जम्मा दिनको एउटा बनाउँछ बीले एउटा बनाउँदो रहेछ किन साथीहरू हामीले अघि नै निकालिसक्यौँ बीको काम भनेको दिनको एउटा बनाउने हो सीको काम भनेको दिनको दुईवटा बनाउने हो भने चाहिँ अब हामीलाई प्रश्नमा सोधेको छ बी त्यसैले हामीले बी हेर्ने बीको काम भनेको दिनमा एउटा टेबल बनाउने हो होइन साथीहरू त्यसले अब टोटल बाह्रवटा टेबल बनाउन कति दिन लाग्छ भनेपछि अब दिनको एउटा बनाउँछ भने चाहिँ टोटल बाह्रवटा बनाउँदा त्यसलाई बाह्र नै लाग्छ भनेर हामीले यसरी यसलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ साथीहरू एकले बाह्र गर्दाखेरि बाह्र दिन आउँछ टोटल बाह्रवटा टेबुल बनाउनु छ त्यसले दिनको एउटा टेबुल बनाउँछ भनेपछि त त्यसलाई चाहिँ टोटल कति दिन, ते दिन लाग्दो रहेछ बिला त्यो मात्र त्यो काम पुरा गर्नको लागि भनेपछि बाह्र दिन लाग्दो रहेछ साथीहरू यो त भयो साथीहरू टाइप फोर अब जाउँ साथीहरू टाइप फाइभ प्रश्नतर्फ टाइप फाइभमा हेरौँ साथीहरू पूजाले प्रदीपले भन्दा दोब्बर काम गर्छिन् दुवै मिलेर उक्त काम बाह्र दिनमा गर्छन् भने सोही काम पूजाले मात्र कति दिनमा पुरा गर्न सक्छन् भनेर हाम्रो प्रश्न रहेको छ साथीहरू अब यो प्रश्नमा हेरौँ अब पूजाले प्रदीपले भन्दा दोब्बर काम गर्छिन् भन् बन, भन्नुको अर्थ पूजा प्रदीपभन्दा बलि छन् होइन प्रदीप कमजोर छन् पूजा बलियो छिन् भनेर हामीले यहाँ बुझ्नुपर्छ अब हेरौँ अब सर्वप्रथम हामीले के गरौँ भने यस्तो प्रश्न देख्दा बित्तिकै हामीले पूजा र पूजा र प्रदीपले गरेको कामको अनुपात हेरौँ साथीहरू अनुपात हामीले टु इस्टु वान मानौँ यो मानौँ साथीहरू पूजाले दोब्बर काम गर्छिन् पूजा प्रदीपभन्दा बोलियो छिन् पूजाभन्दा प्रदीप कमजोर छन् त्यसैले चाहिँ टु इस्ट टू एक मानौँ दुई इस्टु एक मानौँ अब हेरौँ दुवै मिलेर दुवै मिलेर दुवै मिलेर यिनीहरूले चाहिँ दुई प्लस एक अर्थात् एक दिनमा चाहिँ यिनीहरूले मानौँ तिन काम गर्छन् होइन तिन काम गर्दो रहेछन् भनेपछि एक दिनमा यिनीहरूले चाहिँ तिन काम गर्छन् भने दुवै मिलेर यिनीहरूले चाहिँ बाह्र दिनसम्म मिलेर गरेका छन् दुवैजना बाह्र दिनसम्म मिलेर गरेका छन् भने बाह्र दिनसम्म चाहिँ यिनीहरू मिलेर गरेका छन् बाह्र दिनसम्म यिनीहरू मिलेर गर्दाखेरि बाह्र दिनसम्म यिनीहरू चाहिँ बाह्र इन्टु तिन इजकल टु यिनीहरू चाहिँ छत्तिसवटा काम गरे छत्तिस काम गरे भने अब यहाँ चाहिँ पूजाले मात्र कति दिनमा सक्छन् भनेपछि अब तपाईँको पूजाले दोब्बर तरिकाले गर्छिन् काम होइन दोब्बरले गर्छन् भनेपछि अब पूजा टोटल काम भनेको छत्तिस हो पूजाले मात्र चाहिँ तपाईँको चाहिँ अठार दिनमा सक्छिन् पूजाले मात्र अठार दिनमा सक्छन् होइन अठार दिनमा सक्छिन् त्यो काम गर्न भने अब यहाँ प्रदीपले मात्र भन्यो भने यो पूजाले मात्र भयो पूजाले यो प्रदीपले अब यो प्रदीपले चाहिँ कसरी प्रदीपले चाहिँ कति दिनमा काम सक्छन् भनेपछि टोटल काम छत्तिस हो भने तिनले चाहिँ दिनको एउटा कुर्सी बनाउँछन् भने तिनले चाहिँ त्यो काम सक्नु चाहिँ छत्तिस दिनै लाग्छ भनेपछि अब हेर्नुहोस् है साथीहरू यो अठार र छत्तिस भनेको दुई इस्टु एकसँग मिलाइ खानु पर्यो साथीहरू त्यसैले चाहिँ यो कस्तो हुन्छ भने साथीहरू यो अठार हुन्छ भने यो छत्तिस हुनुपर्छ यसरी चाहिँ हामीले यो पठनहरू हामीले गर्न सक्छौँ यो प्रश्न चाहिँ साथीहरू अब के छ भने हामीले सर्वप्रथम चाहिँ यिनीहरूले गरेको कामको अनुपात मान्ने दुई इस्टु एक किनकि यहाँ दोब्बर भनेको छ दुवै मिलेर चाहिँ यिनले एक दिनमा तिनवटा काम गर्छन् भने यिनीहरू यिनीहरूले दुवै मिलेर बाह्र दिनसम्म काम गरेका छन् यिनीहरूले दिनको तिनवटा टेबल बनाउँछन् अनि यिनीहरूले बाह्र दिनमा छत्तिसवटा टेबुल बनाउँछन् भने अब पूजाले त दोब्बर काम गर्न सक्छन् होइन त्यसैले त यिनले त कम दिनमा दोब्बर काम गर्छन् र कम दिनमा चाहिँ प्रदीपले भन्दा कम दिनमा सकिन् अठार दिनमा प्रदीपले दोब्बर काम गर्न सक्दैन ऊ पूजाभन्दा कमजोर छ त्यसैले चाहिँ छत्तिस दिन लगायो पूजालाई त्यही काम गर्न अठार दिन लगायो भनेर चाहिँ हामीले यो प्रश्नमा चाहिँ हामीले फ्री बुझ्नुपर्छ साथीहरू पूजाले मात्र अठार दिन मा दिनमा र प्रदीपले मात्र छत्तिस दिनमा यो काम पुरा गर्न सक्छन् साथीहरू अब जाउँ हामी टाइप सिक्सतर्फ साथीहरू टाइप नम्बर सिक्समा हेरौँ यहाँ भनेको छ एबीभन्दा साठी पर्सेन्ट क्षमतावान छ एबीभन्दा साठी पर्सेन्ट क्षमतावान छ एले बाह्र दिनमा कुनै काम गर्न सक्छ भने बीले उक्त काम कति दिनमा गर्न सक्छ भनेर भनेको छ साथीहरू यहाँ मानौँ अब मानौँ होइन बी बी हन्ड्रेड पर्सेन्ट हो भने बी हन्ड्रेड पर्सेन्ट हो भने ए भनेको ए भनेको हन्ड्रेडको सिक्स्टी पर्सेन्ट बढी हो साथीहरू अर्थात् साठी पर्सेन्ट बढी होइन सिक्सटी पर्सेन्ट बढियो भन्नुको त साथीहरू एक सय प्लस साठी इजकल टु एक सय साठी हो होइन साथीहरू एक सय साथी साठी हो एक सय साठी हो अब अब बीलाई अब हामीले के ट्रिक लगाऊने साथीहरू बीलाई हामीले बिलाई कति दिन लाग्छ भनेर प्रश्नमा सोधेको छ बिलले उक्त काम गर्न कति दिन लाग्छ भनेर सोधेको छ भने अब हामीले निकाल्नुपर्ने जसको हो त्यसलाई हामीले तल राख्ने निकाल्नुपर्ने जसको हो त्यसलाई हामीले तल राख्ने अब हाम्रो एक सय साठी एक सय साठी इन्टु बाह्र साथीहरू यसैलाई सल्भ गर्यौँ भने हाम्रो यो आउँछ साथीहरू यसको कति आउँछ भनेपछि जिरोले जिरो काट्यो आठ दुना सोह्र पाँच दुना दस पाँच दुना दस पाँच दुना दस अब तपाईँको चाहिँ बाह्रवटा छ्यानब्बे डिभाइडेड पाँच गर्दाखेरि तपाईँको साथीहरू कति आउँछ उन् उन्नाइस उन्नाइस पोइन्ट उन्नाइस पोइन्ट दुई दुई भनेको साथीहरू उन्नाइस एक्कापट्टि पाँच साथीहरू यति दिनमा यो काम बिले पुरा गर्न सक्छ यसमा के गर्ने साथीहरू ल मानौँ हामीले यो हन्ड्रेड पर्सेन्ट मानेनौँ भने अब हामीले अब हामीले यो प्रश्नमा यो प्रश्नमा हामीले मानौँ बिलाई बिलाई हामीले पाँच मानौँ साथीहरू पाँच भनेपछि साथीहरू बिलाई हामीले पाँच मान्यौँ भने एलाई हामीले कति मान्नुपर्छ भनेपछि पाँचको साठी पर्सेन्ट भनेको साठी भने छपन्सी तिस भनेपछि तिन भयो साथीहरू भनेपछि त ए भनेको त हामीले पाँच प्लस तिन इजकल टु हामीले ए भनेको आठ अब हामीले निकाल्नु पर्नेलाई तल राख्ने हो निकाल्नुपर्नेलाई हामीले तल राख्ने हो भनेपछि माथि के भयो आठ इन्टु तपाईँको बाह्र बाह्रवटा छ्यानब्बे डिभाइडेड पाँच जति माने पनि हुन्छ साथीहरू तर त्यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ त्यसको साठी पर्सेन्ट बढी राख्यो भने हामीले यो प्रश्नहरू सा। सा हामीले स सल्भ गर्न सक्छौँ साथीहरू यो प्रश्नलाई चाहिँ हामीले यसरी सल्भ गर्न सक्छ सा साथीहरू अब जाउँ हामी साथीहरू टाइप नम्बर सेभेन साथीहरू टाइप सेभेनमा जाउँ बिसजना मानिसले बिसजना मानिसले कुनै काम चौबिस दिनमा गर्न सक्छन् केही दिन काम गरेपछि चारजना मानिस थपिन्छन् र उक्त काम तिन दिन अघि सकिन्छ भने कति दिनपछि चारजना मानिस थपिए भनेर प्रश्नमा भनेको छ साथीहरू अब यस्तो खाले प्रश्न हामीले यस्तो खाले यदि प्रश्न आयो भने मैले एउटा समीकरण दिन्छु साथीहरू हामीले चाहिँ यो समीकरणलाई हामी फलो गऱ्यौँ भने हामीले चाहिँ यसलाई सल्भ गर्न सक्छौँ साथीहरू यसमा यसमा हामीले के गरौँ साथीहरू केही दिनलाई चाहिँ हामीले याक्सा मानौँ है साथीहरू यसमा केही दिनलाई केही दिनलाई केही दिनलाई यक्स मानौँ दिन साथीहरू यसमा केही दिनलाई याक्स मानौँ अब अब हेरौँ साथीहरू बिसजना मानिसले तपाईँको चौबिस दिनमा भनेपछि हामीले केही दिनलाई यक्स मानेका छौँ होइन साथीहरू चौबिस दिनमा तपाईँको फेरि बिस प्लस चार भनेपछि फेरि पछि चाहिँ हाम्रो यहाँ चारजना मानिस थपिएका छन् बिसजना त पहिला थिए हाम्रो पछि चारजना थपियो भने चाहिँ अब हाम्रो चाहिँ यहाँ के हुन्छ भनेपछि चौबिसजना चौबिसजनाले चौबिस माइनस एक्स त हाम्रो यो भयो साथीहरू यो भयो भनेपछि अब यहाँ भनेको छ तिन दिन अगाडि नै सकिनु भनेको माइनस तिन र साथी यसलाई हामीले सल्भ गर्नुपर्छ सर अब यसलाई सल्भ गर्दाखेरिमा यस यसलाई सल्भ गर्दाखेरिमा साथीहरू हर चार सय ओसी यसलाई गुणन गर्दाखेरि माइनस बिस एक्स छ एजकल टु चौबिस भनेपछि पाँच सय छ्यातर माइनस चौबिस एक्स छ माइनस चौबिस त्यहाँ बहत्तर अब साथीहरू यसलाई एकै ठाउँ गरौँ पाँच सय छ्याहत्तर माइनस चार सय ओसी माइनस बहत्तर इजकल टु चौबिस एक्स माइनस बिस एक्स छ अर एक्स छ इज्वल फोर एक्स छ त्यस कारण एक्स इजक्वल टु छ भनेपछि हामीले एक्स भनेपछि केही दिनलाई हामीले एक्स भनेको केही दिनलाई मानिस छ दिनपछि दिनपछि छ दिनपछि चारजना मानिस थपिए भनेर छ दिनपछि चारजना मानिस थपिए भनेर हामीले हामीले यो प्रश्न गऱ्यौँ साथीहरू यसमा सर्वप्रथम हामीले चाहिँ यो समीकरणलाई हामीले ख्याल गऱ्यौँ भने यो प्रश्न हामीले सल्भ गर्न सक्छौँ यस्तो टाइपको प्रश्नमा चाहिँ हामीले यो समीकरणलाई ख्याल गर्नुपर्दछ साथीहरू लागौँ टाइप एट प्रश्नतर्फ टाइप एटमा जाउँ साथीहरू यसमा छ प्रश्न धारा पी र क्युले एक ट्याङ्की पानी भर्न कर्मश बाह्र र पन्ध्र मिनट लगाउँदछ तर धारा आरले सोही ट्याङ्की खाली गर्न बिस मिनट लगाउँछ भने सबै धाराहरू एकैसाथ खोल्दा उक्त ट्याङ्की कति समयमा भरिएला भनेर प्रश्न रहेको छ साथीहरू ल आउनुहोस् यसलाई पनि हामी सल्भ गरौँ यसमा छ साथीहरू यसमा धारा सा सा पी छ यसमा क्यु छ र यसमा धारा आर छ यसमा पिक्युआर धारा यो धारा र यो धाराले पानी भर्छ यो धारा र यो धाराले हाम्रो पानी भर्छ भने यो धाराले पानी रित्याउँछ अर्थात् पानी आउटफ्लो गर्छ अब साथीहरू यसले बाह्र मिनटमा यसले पन्ध्र मिनटमा पानी भर्छ भने यसले पानीलाई खाली गर्नको लागि बिस मिनटमा चाहिँ खाली गर्छ भनेर गर भनेको छ साथीहरू जारु। अब जारु। साथीहरू अब हामीले त्यही अघिकै कुराहरू फलो गर्ने बाह्रले पनि भागफल जाने पन्ध्रले पनि भागफल भागफल जाने र बिसले पनि भागफल भागफल जाने नजिकको अङ्क खोज्ने भनेको हाम्रो साठी छ अन्त साथीहरू हाम्रो टोटल भनेको साठी लिटर पानी चाहिँ हाम्रो रहेछ भनेर बुझौँ साथीहरू अब साथीहरू यसले एक मिनटमा अब त मिनेटका कुरा छन् किनकि अब हाम्रो समय समयका कुराहरू आइरहेछ भने चाहिँ एक मिनटमा धारापिले एक मिनटमा है सबैले अब एक एक मिनटमा चाहिँ बाह्र बाह्रले चाहिँ बाह्र पञ्चे साठी यसले पाँच मिनट पन्ध्रले पन्ध्र चौको साठी चार मिनट यसले तिन मिनट यसले 20, यहाँ साठी भनेर भन्यो अब साथीहरू यी दुइटा त भर्नी हो पाँच र चार भनेको तपाईँको एक मिनटमा यसले नौ लिटर पानी भर्दो रहेछन् एक मिनटमा यिनीहरूले चाहिँ पाँच र चार भनेपछि यो भनेको त पिरकियो धारा हो यिनीहरूले चाहिँ पाँच प्लस चार भनेपछि नौ लिटर पानी भर्दो रहेछन् भनेपछि यसले त रित्ताउने हो भनेपछि त यसले चाहिँ तिन लिटर पानी रित्ताउँदो रहेछ भनेपछि टोटल टोटल हाम्रो चाहिँ एक मिनटमा साथीहरू छ लिटर पानी त्यो टङ्कीमा भरिँदो रहेछ होइन साथीहरू यसले रित्ताए पनि हाम्रो भरिनपर्ने त हाम्रो चाहिँ पाँच र चार नौ लिटर हो तर तिन लिटर चाहिँ एक मिनटमा यसले चाहिँ हिताइदिन्छ भन्यो भने हाम्रो टोटल भनेको चाहिँ छ लिटर चाहिँ त्यो टङ्कीमा पानी चाहिँ भरिँदो रहेछ भने अब उक्त उक्त एक मिनटमा एक मिनटमा एक मिनटमा साथीहरू एक मिनटमा छ लिटर भरिन्छ भने अब हाम्रो छ साथीहरू टोटल साठी लिटर भरिने हो साठी लिटर भर्नुपर्ने हो साथीहरू अब हामीले टोटल होइन साठी लिटर भर्नको लागि होइन साठी लिटर हाम्रा चाहिँ साठी लिटर भर्नु नपर्ने हो छ लिटर चाहिँ ए र एर पिर किउले चाहिँ हाम्रो छ लिटर पानी भर्छन् भने अब चाहिँ टोटल समय हाम्रो कति लाग्ने भयो भनेपछि दस मिनट साथीहरू यसलाई चाहिँ हामीले यसरी सल्भ गर्छौँ अब साथीहरू यही प्रश्नमा अब यही प्रश्नमा चाहिँ साथीहरू के भन्यौँ भने यही प्रश्नमा पी पीधारा आठ मिनटपछि बन्द भयो भने भन्ने प्रश्न आयो भने साथीहरूलाई मानौँ यसमा पी धारा है पी धारा आठ मिनट आठ मिनट पछि बन्द भयो यदि प्रश्नमा यस्तो पुच्छर जोडिदियो जोडिदियो भनेपछि धारा आठ मिनट पछि बन्द भयो भन्ने प्रश्न आयो भने साथीहरू कसरी गर्ने भनेपछि पीले <clears throat> पीले आठ मिनटमा कति लिटर पानी पर्छ साथीहरू अब त्यो निकाल्ने अब पीले आठ मिनटमा कति लिटर पानी भर्छ त्यो निकाल्ने अनि त्यसपछि टोटल पानीमा चाहिँ पीले आठ मिनटमा भर्ने पानी घटाइसकेपछि जति आउँछ नि त्यो चाहिँ हाम्रो टोटल चाहिँ हाम्रो एन्सर हुन्छ होइन फेरि क्यु फेरि पी बन्द हुन्छ होइन धारा पी आठ मिनटपछि बन्द भइसकेपछि हाम्रो फेरि फेरि काम गर्ने भनेको क्यु र आर धाराले हो अब क्यु र आर धाराले पछि भनेको पी बन्द भइसकेपछि क्यु र आर चलिरहन्छ निरन्तर चलिरहन्छ फेरि तिनीहरूले चाहिँ एक एक मिनटमा एक एक, एक मिनटमा चाहिँ कति पर्छन् भनेर हामीले निकाल्नुपर्छ ओके साथीहरू यो प्रश्न चाहिँ तपाईँको यस्तो टाइपको प्रश्न पनि हाम्रो चाहिँ इक्जाममा सोधिरहनुसार त्यसरी चाहिँ मैले यसमा चाहिँ एउटा टाइप टाइपमा मैले यो उठाएको हुँ अब हामी जाउँ साथीहरू टाइप नम्बर नौमा अब साथीहरू टाइप प्रश्न नम्बर नौमा जाउँ साथीहरू यो प्रश्नमा भनेको छ एबिसीले कुनै काम कर्मश एघार बिस र पचपन्न दिनमा गर्दछन् यदि एसँग बिरसीले पालै पालो काम गर्दछन् भने कति दिनमा उक्त काम सकिएला यो प्रश्न चाहिँ हामीले बुझ्नुपर्ने भनेको के हो भने चाहिँ एसँग बिरासीले पालै पालो काम गर्दछन् प्रश्न बुझ्नुपर्ने कुराहरू यहाँ छ साथीहरू अब यो प्रश्नमा हेरौँ साथीहरू एसँग एक दिन बिले काम गर्छ एक दिन एक दिन है साथीहरू पालै पालो गर्ने हो एसँग एक दिन बिलै काम गर्छ फेरि एसँग यही एसँग अर्को दिन साथीहरू सीले काम गर्छ फेरि एक दिन चाहिँ सीले काम गर्छ साथीहरू एसँग एक दिन बिले काम गर्यो अनि फेरि अर्को फेरि अर्को दिन चाहिँ फेरि एसँग सीले काम गरेर यस्तै पालो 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 गर्दै चाहिँ काम गर्दो रहेछन् भने अब उक्त उक्त काम कति दिनमा उक्त काम सकिएला भनेर भनेको छ यिनीहरूले चाहिँ साथीहरू दुई दिनमा है यो दुई दिनमा त यिनीले कति काम गर्दो रहेछन् भने साथीहरू ए प्लस ए भनेको तपाईँको साथीहरू ए ए टुए प्लस बी प्लस सी यसलाई जोड्दाखेरि साथीहरू ए भनेपछि यसले टुए अनि त्यसपछि बी प्लस सी काम गर्दो रहेछन् भनेर दुई दिनमा यिनीहरूले चाहिँ गर्ने काम भनेको यति रहेछ भनेर हाम्रो भनेको छ अब साथीहरू प्रश्नमा जाउँ अब प्रश्नअनुसार अब साथीहरू अब एक एक अपन ए प्लस एक अपन बी प्लस एक अपन सी यिनीहरूले एक दिनमा गर्ने काम भनेको यसरी निकालिन्छ साथीहरू अब यिनीहरूले एक दिनमा गर्ने काम भनेको एक अपन एघार यसले एक एक दिनमा एघार काम गर्छ ए होइन एघार दिनमा गर्छ एक काम यसले बिस दिनमा गर्छ यसले पचपन्न अब यस्तै चाहिँ यसमा पनि हामीले के गर्नु पऱ्यो भने साथीहरू प्लस एकअपन बिस प्लस एकअपन पचपन्न भनेर यो प्रश्नमै दिए अनुसार हामीले प्रश्नमै दिए अनुसार गरिराखौँ होइन यहाँ टु ए भएको कारणले गर्दाखेरि दुईले चाहिँ यसलाई मल्टिप्लाई गरिरहँ होइन गुडन गरिरहँ बस त्यति कुरा हो अब साथीहरू यसमा चाहिँ हामीले पचपन्न बिस र एघारले भाग खाने सबैभन्दा चाहिँ नजिकको हामीले चाहिँ अङ्क खोज्नुपर्छ यसमा चाहिँ हामीले दुई सय बिसलाई लियौँ दुई सय बिसलाई लिइसकेपछि चाहिँ हाम्रो यो सल्भ गर्दाखेरि एघार दुना बाइस तेइस अपन एघार गर्दाखेरि साथी हाम्रो चालिस चालिस आउँछ प्लस एक्काइस आउँछ प्लस चार आउँछ साथीहरू टोटल चाहिँ हाम्रो पचपन्न भयो यसमा दुई सय बिस भयो साथीहरू एक चौको एकअपन चार भयो साथीहरू अवश्य हेर्नुहोस् है साथीहरू दुई दुई दिनको काम भनेको दुई दिनको दुई दिनको काम भनेको दुई दिनको काम भनेको एकअपन चार हो किनकि अघि चाहिँ यिनीहरूले दुई दिन काम गर्ने है दुई दिन काम गर्ने हो यो एक दिन यो एक दिन दुई दिनको काम भनेको हाम्रो चाहिँ साथीहरू कति भयो एकअपन चार भयो भनेपछि एक दिनको काम भनेको एकअपन चार इन्टु दुई भनेपछि एकअपन आठ अब साथीहरू यसलाई उल्टाउने हो भनेपछि आठ दिनमा आठ दिनमा उक्त काम सकिएला भनेर हामीले पठनलाई हामीले सल्भ गर्न सक्छौँ साथीहरू यस्तो प्रश्न पनि एक दुईचोटि इक्जाममा सोधेको छ यस्तो खाले प्रश्न सोध्यो भने यसको ट्रिक भनेको यही हो साथीहरू यो तरिकाले हामीले सल्भ गर्नुपर्छ ओके साथीहरू टाइप नम्बर दसतर्फ जाउँ साथी साथीहरू टाइप नम्बर दस प्रश्नमा हेरौँ यहाँ प्रश्नमा रहेको छ ए र बीले कुनै काम आठ दिनमा गर्न सक्छन् बी र सीले उक्त काम बाह्र दिनमा गर्न सक्छन् तथा सी र एले उक्त काम पन्ध्र दिनमा गर्न सक्छन् भने सी एक्लैले उक्त काम कति दिनमा गर्न सक्छ भनेर प्रश्न रहेको छ साथीहरू आउनुहोस् यसलाई सल्भ गरौँ यसमा सर्वप्रथम हामीले ए <clears> प्लस <throat> बीले ए प्लस बीले आठ दिनमा बी प्लस सीले बाह्र दिनमा र सी प्लस एले सी प्लस एले पन्ध्र दिनमा खाम सक्ने हो अब अब हामीले साथीहरू लस लिउँ साथीहरू आठले पनि भाग जोस् बाह्रले पनि भाग जाओस् र पन्ध्र पनि भाग जोस् त्यो नजिकको सङ्ख्या एक सय बिस साथीहरू आठले एक सय बिसलाई कतिचोटि खान्छ पन्ध्र चौखो साठी आठ भनेपछि तपाईँको पन्ध्र आठ एक सय बिस हुनेछ सा, साथीहरू बाह्रले त बाह्र दशम एक सय बिस बाह्रले दसचोटि खायो भनेपछि पन्ध्रले फेरि तपाईँको कतिचोटि खायो भनेपछि पन्ध्रले आठचोटि खायो साथीहरू आठचोटि अब साथीहरू टोटल काम हो हाम्रो एक सय बिस एक सय बिसवटा टेबल बनाउनु छ हामीलाई होइन एक सय बिसवटा टेबल बनाउनु छ टोटल ओर ए प्लस बीले एक दिनमा पन्ध्रवटा टेबल बनाउँदो रहेछन् बी प्लस सीले एक दिनमा दसवटा टेबल बनाउँदो रहेछन् सी प्लस एले एक दिनमा आठवटा टेबल बनाउँदो रहेछन् भनेपछि चाहिँ यिनीहरूले टोटल टेबल भनेको छ साथीहरू पन्ध्र पच्चिस तेत्तिसवटा टेबल बन्दो रहेछन् एक दिनमा भनेर भनेको छ अब प्रश्न प्रश्नअनुसार जाँदाखेरि साथीहरू यहाँ के भनेको छ भने सी एक्लैले उक्त काम कति दिनमा गर्न सक्छ भनेर भनेको छ त्यसैले साथीहरू अब हामीले चाहिँ के गर्नु पऱ्यो भनेपछि यहाँ हेरौँ साथीहरू यहाँ एउटा ए परेको गएको छ यहाँ एउटा ए परेको गएको छ साथीहरू यहाँ टु ए परेको टु ए परेको गएको छ यहाँ एउटा बी परेको गएको छ यहाँ पनि एउटा बी परेको गएको छ त्यसैले यहाँ टु बी परेको गएको छ यहाँ एउटा सी परेको गएको छ यहाँ पनि एउटा सी परेको गएको छ साथीहरू यहाँ टु सी परेको गएको छ साथीहरू अब साथीहरू यहाँ टोटल ओर्क भनेर हाम्रो कति छ साथीहरू स्कुल टु तेत्तिस रहेको छ साथीहरू यसमा पनि दुई यसमा पनि दुई यसमा पनि दुई छ त्यसैले हामीले चाहिँ दुई कमन लिन सक्छौँ साथीहरू अब हामीले कमन लिइसकेपछि साथीहरू ए प्लस बी प्लस सी हाम्रो बाँकी रहन्छ साथीहरू बराबर त्यातिस हुन्छ अब साथीहरू अब के गरौँ भने हामीलाई यो ए प्लस बीको हाम्रो ए प्लस बीको हाम्रो काम यहाँ हाम्रो चाहिँ कति छ भनेर पन्ध्र दिएको छ भनेपछि ए प्लस बीको काम भनेको हाम्रो यसले चाहिँ एक दिनमा पन्ध्रवटा बनाउँछ भने सी अब हेरौँ है साथीहरू टोटल काम तेत्तिस हो ए प्लस बीले चाहिँ पन्ध्रवटा बनाउँछ भने अब यसमा यो घटा अब यसमा घटाइसकेपछि त आउने काम भनेको त सीको त्यसैले चाहिँ हामीले यहाँबाट सीको काम निकाल्नुपर्छ साथीहरू अब हाम्रो के हुन्छ भने साथीहरू पन्ध्रजुना तिस प्लस टु सी इजकल टु तेत्तिस साथीहरू अब साथीहरू तेत्तिस माइनस तिस इजकल टु टु सी सि अब सी इजकल टु साथीहरू हाम्रो सी इजकल टु साथीहरू तिसमा तिन तेत्तिसमा तिन तिस घटाउँदाखेरि तिन भनेपछि यो दुई भनेको भागमा आउँछ भनेपछि तिन अपन दुई हुँदो रहेछ साथीहरू त्यस कारण अब साथीहरू अब के गरौँ भने साथीहरू अब प्रश्नमा जाउँ सी सीको काम निकाल्ने साथीहरू सी सिएक्लैले उक्त काम कति दिनमा गर्छ भनेर भनेको छ त्यसैले हामीले सी सिएक्लैले हामीले टोटल काम भनेको कति हो एक सय बिस हो अब हेर्नुहोस् साथीहरू सिएक्लैले सी एक्लैले टोटल काम भनेको एक सय बिस एक सय बिस काम गर्ने होइन साथीहरू एक सय बिस काम गर्ने हो उसले फेरि एक दिनमा त्यो काम गर्दाखेरि एक दिनमा तपाईँको काम गर्दाखेरि यति आउँछ होइन एक दिनमा काम गर्दाखेरि तपाईँको चाहिँ त्यो तिन अपन दुई भाग काम गर्दाखेरि चाहिँ यो तपाईँको भागमा जान्छ होइन त्यसपछि अब यस्तो भइसकेपछि साथीहरू हाम्रो हरको हर हरको हर हरको हर जहिले पनि अंशमा जान्छ हरको हर जहिले पनि अंशमा जान्छ साथीहरू एक सय बिस इन्टु दुई डिभाइड तिन हुन्छ साथीहरू अब यसमा कति आयो भने चाहिँ साथीहरू चार त्यहाँ बाह्र चालिस चालिस इन्टु दुई भनेको होस् डे साथीहरू यो भनेको यसरी गर्ने साथीहरू सिएकोले यसलाई उक्त काम गर्न ओसी दिन लाग्दो रहेछ भनेर हामी चाहिँ यो पर्मलाई हामीले सल्भ गर्छौँ साथीहरू अब साथीहरू जाउँ टाइप नम्बर टाइप नम्बर एघार साथीहरू टाइप नम्बर एघारमा जाउँ एले कुनै काम नौ र बिले कुनै काम बाह्र दिनमा गर्न सक्छन् यसले काम सुरु गर्छ र प्रत्येकले एक दिन छोडेर काम गर्दछन् भने उक्त काम कति दिनमा पुरा गर्लान् भनेर प्रश्नमा रहेको छ साथीहरू अब यो प्रश्नमा ख्याल गर्नुपर्ने कुरा के छ भने यहाँ भनेको छ प्रत्येकले एक दिन छोडेर काम गर्दछन् भन्ने एउटा यो कुरा ख्याल गर्नुपर्छ साथीहरू र साथीहरू अर्को कुरा के गर्नुपर्छ भने यहाँ काम कसले सुरु गरेको छ त्यो ख्याल गर्नुपर्दछ अब आउँ साथीहरू यसलाई सल्भ गर्नेतर्फ लाग्यो साथीहरू अब यहाँ के भनेपछि यसले काम सुरु गर्छ पहिलो दिन दोस्रो दिन तेस्रो दिन चौथो दिन होइन पाँचौँ दिन छैटौँ दिन सातौँ दिन आठौँ दिन नौँ दिन दसौँ दिन एघारौँ दिन है साथीहरू हेरौँ पहिलो दिन यसले गर्छ भने दोस्रो दिन बिले गर्छ तेस्रो दिन एले चौध दिन बिले एले बिले होइन ए बी ए बी बि एघार दिन ए यस्तै हुँदै गन्न खोजेको प्रश्नमा अब साथीहरू अब अब उही पुरानो तरिकाले गराउँ साथीहरू अब एले नौ दिनमा एउटा काम गर्छ होइन बिले बाह्र दिनमा एउटा काम गर्छ भनेपछि साथीहरू नौ र बाह्र बाह्रको लस भनेको छत्तिस लिउँ साथीहरू नौ चौको छत्तिस होइन बाह्र त्यहाँ छत्तिस होइन साथीहरू चार र तिन जोड्दाखेरि चार प्लस तिन इजिकल टु भनेपछि सात भनेपछि टोटल छत्तिसवटा हामीलाई चाहिँ टेबल बनाउनु छ भने चाहिँ एले एक दिनमा चारवटा टेबल बनाउँछ बिले एक दिनमा तिनवटा टेबल बनाउँछ भनेपछि ए र बिले एक दिनमा डुबे मिल्यो भने सातवटा टेबल बनाउँदो रहेछन् भनेर भन्न खोज्यो अब साथीहरू भने उक्त काम कति दिनमा पुरा होला भनेर भनेको छ साथीहरूलाई सुन्नुहोस् है सा। आ, एले एक दिनमा एले एक दिनमा चारवटा कुर्सी बनाउ टेबल बनाउँछ बिले एक दिनमा तपाईँको तिनवटा कुर्सी बनाउँछ भनेपछि बना। ए र बिले छुट्टा छुट्टै गर्ने हो यसले एक दिन गरेपछि बिले एक दिन एले एक दिन गरेपछि बिले अर एले अर्को दिन गर्दैन किनकि अर्को दिन बिले गर्ने हो त्यसैले चाहिँ यो दुई दिन हुन्छ दुई दिनमा त यिनीहरूले चाहिँ के गर्दो रहेछन् भनेपछि चार दिन सातवटा टेबुल वा सातवटा काम गर्दो रहेछन् वा कुर्ची बनाउँदो रहेछन् भनेर हामीले भन्यौँ अब साथीहरू हामीलाई टोटल काम भने टोटल वर्क भनेको कति हो छत्तिस हो साथीहरू छत्तिस हो छत्तिसवटा त टोटल काम हो होइन अब छत्तिसवटा काम गर्नको लागि होइन एरोबिले पालै पालो गर्ने हो एक दिन यसले गर्ने अर्को दिन बिले गर्ने यस्तै गरेर हामीले चाहिँ काम गर्ने हो होइन दुई दिनमा सातवटा काम हुन्छ भनेपछि दुई दिनमा सातवटा हुन्छ भने साथीहरू अब हेर्नुहोस् अब छत्तिसको नजिक पुगौँ अब सातवटा काम हुन्छ एक दिनमा चाहिँ अब हामी छत्तिसको नजिक पुग्दाखेरि यसलाई पनि पाँचले मल्टिप्लाइ गरौँ साथीहरू यसलाई पनि हामीले पाँचले मल्टिपल गरौँ साथीहरू अब हेर्नु साथीहरू दस दिनमा दस दिनमा त साथीहरू सात पाँच पैँतिस पैँतिस भाग भाग काम चाहिँ भाग काम हुँदो रहेछ यी अब के भयो भने दुवैलाई मल्टिप्लाई गरिसकेपछि हामी यसमा चाहिँ दस दिन भयो यसमा चाहिँ पाँच दिन मल्टिप्लाइ गर्दाखेरि पैँतिस भाग काम आयो भने चाहिँ हामी त हामी पुग्न पर्ने यो साथीहरू छत्तिस भागमा तर हामीलाई चाहे हामी नजिक कतिमा पुग्न सक्यौँ भने चाहिँ पैँतिस भनेपछि अब साथीहरू छत्तिसमा पैँतिस घटाउँदाखेरि कति भयो साथीहरू एक भाग काम अब यो एक भाग काम हेर्नुहोस् है साथीहरू दस दिनसम्म पैँतिस भाग काम सकियो अब हेर्नुहोस् है मैले अघि नै यो धेरै किन लेखेको थिएँ भनेको यही देखाउनको लागि हो दस दिनसम्म चाहिँ दस दिनको अन्तिम दिन चाहिँ बिले काम गरेको छ साथीहरू यी भनेपछि अब चाहिँ दस दिन सकिसकेपछि दस दिन सकिसकेपछि अब त एघारौँ दिन आउने हो होइन एघारौँ दिन आउने हो एघारौँ दिन कसले काम गर्छ भने साथीहरू एघारौँ दिन भनेको एले काम गर्छ भनेपछि एघारौँ भनेपछि बाँकी एक भाग जुन काम छ छत्तिस भागमा पैँतिस भाग घटाइसकेपछि जुन बाँकी भाग बाक एक भाग छ यो एक भाग काम भनेको त साथीहरू कसले गर गर्दो गर्दोरहेछ यसले गर्दो रहेछ भनेपछि अब दस दिन त दस दिन हाम्रो काम दस दिन त हाम्रो भयो भयो दस दिन त भयो भयो दस दिनमा त पैँतिस भाग त हाम्रो सकियो सकियो होइन दस दिनमा हाम्रो पैँतिस भाग सकियो अब हाम्रो सकिन बाँकी छ एक भाग काम होइन अब त्यो एक भाग काम कसले गर्ने हो यसले गर्ने हो त्यसैले साथीहरू एले एक दिनमा एले एक दिनमा कतिवटा कुर्सी बनाउँछ अर्थात् चार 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 भाग काम गर्छ चार भाग काम गर्छ भनेपछि साथीहरू अब आदे एले एक भाग काम गर्न एक भाग काम गर्नको लागि एले एकअपन चार दिन लगाउँदछ चार दिन लगाउँदछ भनेपछि अब हाम्रो टोटल टोटल त तपाईँको चाहिँ यो एकअपन चार दिन प्लस अघिको दस दिन भनेपछि टोटल हाम्रो दिन कति भयो त साथीहरू यो दस प्लस यो कम चार यसलाई जोडिसकेपछि हाम्रो टोटल कति आयो साथीहरू दस एक्काबाट चार दस एक्कापट्टे चार दिन यसको एन्सर हो साथीहरू मैले यसलाई फेरि एकचोटि भन्छु यिनीहरूले छुट्टा छोटै काम गर्ने साथीहरू यसले एक दिन काम गरेको छ नि बिले अर्को दिन गर्दैन फेरि बिले चाहिँ तेस्रो दिने गर्दैन फेरि यसले यसले चाहिँ चौथो दिने गर्दैन पाला गरिक फेरि यिनीहरूले काम गर्छन् यिनीहरूले गर चाहिँ अब ए र बीले चाहिँ टोटल छत्तिसवटा यो हामीले लस लिने नौ र बाह्रले भाग खाने नजिकको अङ्क लस लिने आ, आ, टोटल आ, टोटल चाहिँ यिनीहरूले छत्तिसवटा कुर्सी बनाउनु छ भने यसले चारवटा कुर्सी बनाउँदो रहेछ बिले चाहिँ तिनवटा कुर्सी बनाउँदो रहेछ टोटल यिनीहरूले सातवटा कुर्सी बनाउँदो रहेछन् यिनीहरूले पालो गरी गरी गर गर्दाखेरि दुई दिनमा चाहिँ यिनीहरूलाई सातवटा कुर्सी बनाउँदो रहेछन् हामी चाहिँ त्यो छत्तिस भनेपछि छत्तिसको नजिक पुग्न खोज्ने छत्तिसको नजिक पुग्न खोज्दाखेरि चाहिँ हामीले दुइटाले इन्टु पाँच इन्टु पाँच गऱ्यौँ भने दस दिनमा पैँतिस भाग काम हुँदो रहेछ पैँतिस भाग काम भइसकेपछि चाहिँ माइनस छत्तिस भाग टोटल काम हो माइनस एक भाग हामीले चाहिँ कसले गर्छ भनेर हामीले निकाल्नुपर्छ माइनस जुन यो एक भाग काम भनेको एघारौँ दिनको काम हो एघारौँ दिनको काममा हामीले चाहिँ यसले ए एघारौँ दिनको काम गर्दो रहेछ दस दिन त हाम्रो भइसक्यो साथीहरू दस दिन त हाम्रो काम भइसक्यो अब चाहिँ एक एक अर्को अब अर्को अर्को दिनको काम कसले गर्दो गर्दोरहेछ यसले गर्दो रहेछ अर्को दिनको चाहिँ त्यो त्यो दिन त्यसलाई त्यो फुल दिन पनि नलागेर चाहिँ त्यसलाई एकअपन चार दिन लाग्दो रहेछ साथीहरू भनेर हामीले टोटल यसको एन्सर भनेर एकअपन दस एक्कापट्टि चार भनेर हामीले हामीलाई चाहिँ एन्सर निकाल्यौँ भनेर यो प्रश्नलाई यसरी हामीले छलफल गर्न सल्भ गर्न सकिन्छ यस्तो टाइपको प्रश्न आयो भने यस्तो टाइपको प्रश्न एकचोटि सोधेको छ साथीहरू त्यसरी मैले यो टाइपको प्रश्न लेखेँ साथीहरू अब लागौँ टाइप नम्बर बाह्र साथीहरू टाइप नम्बर बाह्रमा हेरौँ एले कुनै काम आठ दिनमा गर्दछ ए र बिले सोही काम चार चारबाट पाँच दिनमा गर्दछ भने बी एकले उक्त काम कति दिनमा गर्छ भनेर यो खाले प्रश्न रहेको छ साथीहरू यस्तो खालि प्रश्न पनि धेरै सोधिरहन्छ आउनु साथीहरू अब हेरौँ यसलाई सल्भ गर्नतर्फ लाग्ने साथीहरू एले एले आठ दिनमा काम गर्छ ए प्लस बीले उक्त काम कति दिनमा गर्छन् भने चाहिँ चार चारका बट्टे पाँच दिनमा गर्दछन् भनेर भनेको छ साथीहरू <coughs> अब साथीहरू ए र बीको लस लिउँ साथीहरू अब यसमा पनि यसमा चाहिँ हामीले लस लिउँदाखेरि कसरी लिउँ भने साथीहरू सर्वप्रथम चाहिँ यसलाई हामीले यसलाई पनि बट्टामा मलाई दिउँ साथीहरू यो चार चारको बट्टी भनेको पाँचको बिस भने चौबिस अपन पाँच हो अब हामीले ह यसको हरमा पनि हामीले चाहिँ यसको पनि यस्तै गराउँदाखेरि यो ए प्लस बीको जस्तै ए बनाउँदाखेरि यो जस्तै यो बनाउँदाखेरि हामीले चाहिँ दुवैतिर मल्टिप्लाई पाँच मल्टिप्लाई पाँच गऱ्यौँ भने चाहिँ हाम्रो यो आउँछ साथीहरू यसमा के हुन्छ भने चाहिँ साथीहरू आठपन् चाहिँ चालिसपन पाँच आउँछ साथीहरू अब साथीहरू यसको र यसको चाहिँ लसो लिँदाखेरि हाम्रो हाम्रो कति लस आउँछ भने साथीहरू यिनको यिनी दुइटाको लस लिँदाखेरि हाम्रो चौबिस र चालिसले खाने भर्ने भागफल भनेको तपाईँको एक सय बिस हुन्छ साथीहरू एक सय बिसलाई डिभाइडेड बाई पाँच अब साथीहरू अब हामीले के भन्छौँ भने साथीहरू एले र ए प्लस बीले चालिस अपोइन्ट पाँच चौबिस सपोइन्ट पाँच खायो तपाईँको टोटल एक सय बिस एले कतिचोटि खायो यसले तिनचोटि खायो चालिस पन्च एक सय बिस र यसले चाहिँ हाम्रो कतिचोटि खायो भनेपछि यसले पाँचचोटि खायो अब साथीहरू यो भनेको ए को यो भनेको ए प्लस बीको बीको काम हो भनेपछि साथीहरू ए प्लस बीको काम यो भयो भनेपछि हाम्रो ए को काम दिएको छ ए को काम भनेको तिन हो भनेपछि बीको काम वाट भनेपछि बीको काम भनेको तिन प्लस दुई इजकल टु पाँच भनेपछि बीको काम यो भनेको हाम्रो के को हुन्छ बीको काम बीको काम बीको काम भनेको कति हुन्छ साथीहरू दुई हुन्छ अब साथीहरू अब हेरौँ प्रश्नमा अब बीले एक दिनमा होइन एक दिनमा दुई काम गर्छ होइन साथीहरू अब बिले बिले होइन तपाईँको एक सय एक सय बिस डिभाइडेड बाई पाँच डिभाइडेड बाई दुई अपन एक काम होइन काम काम गर्न काम गर्न तपाईँको कति दिन लाग्छ भनेपछि तपाईँको साथीहरू यसलाई मल्टिप्लाई गर्दाखेरि एक सय बिस डिभाइडेड बाई पाँच इन्टु तपाईँको एक अपन दुई भनेको छ तपाईँको बाह्र यसको गर्ने तरिका भनेको साथीहरू लागौँ टाइप नम्बर तेह्रतर्फ साथीहरू यो प्रश्न भनेको छ ए बी र सीलाई कुनै काम गर्न दस दिन लाग्छ एलाई मात्र उक्त काम गर्न तिस दिन बिलाई मात्र उक्त काम गर्न चालिस दिन लाग्छ भने सीलाई मात्र कति दिन लाग्छ भनेर प्रश्नमा भनेको छ साथीहरू अब आउनुहोस् यो प्रश्नलाई सल्भ गर्नतर्फ राखौँ साथीहरू ए प्लस बी प्लस सीलाई दस दिन प्रश्नअनुसार जाउँ एलाई मात्र कति लाग्छ साथीहरू तिस दिन बीलाई मात्र बिलाई कति लाग्छ साथीहरू चालिस दिन लाग्छ बिलाई चालिस दिन लाग्छ साथीहरू अब यी तिनटेलाई भाग खाने हामीले नजिकको अङ्क भनेको एक सय बिस हो हामीले लस ल्याउँ साथीहरू दसले बाह्र दशम सय बिस तिसले चाहिँ तिन सौको बाह्र होइन तिन सौको बाह्र भयो साथीहरू अनि चालिसले चाहिँ कतिचोटि खायो भने साथीहरू चार तिहे भएर भनेपछि तपाईँको चाहिँ यो बाह्र प्लस चार प्लस तिन एज कल्ट तपाईँको बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र उन्नाइस भन्छ साथीहरू यिनीहरूले उन्नाइस काम गर्दोरहेछन् एक दिनमा उन्नाइस काम रहेछन् एक दिनमा एक दिनको एक दिनको है साथीहरू यो एक दिनमा यो एक दिनमा उन्नाइस काम रहेछन् साथीहरू अब हामीले निकाल्ने भनेको सीको काम निकाल्ने हो सीको मात्र काम सीको मात्र काम निकाल्ने हो साथीहरू हामीले होइन काम हामी सीको मात्र काम निकाल्ने भनेपछि साथीहरू अब हेर्नुहोस् है साथीहरू ए प्लस बी प्लस सीले टोटल कति काम गर्छन् भने साथीहरू ए प्लस बी प्लस सीले टोटल भनेको तपाईँको बाह्रवटा काम हो बाह्र काम गर्छन् भनेपछि एले कति गर्छ एले मात्रै एले मात्रै चार गर्छ होइन बीले मात्रै कति गर्छ साथीहरू तिन गर्छ भनेपछि यो बाह्र पुग्नलाई चार पाँच छ सात आठ नौ दस एघार बाह्र भनेपछि तपाईँको बिचमा कति कति भयो भने यता बाह्र पुग्छ भनेपछि यतमा पाँच भनेपछि अर्थात् सीको काम त कति हो जो साथीहरू पाँच रहेछ अब हेरौँ साथीहरू पठनुअनुसार सीले एक दिनमा एक दिनमा पाँच काम गर्ने हो किनकि यो त एक दिनको काम हो पाँच काम गर्छ असीले होइन एक सय सीले एक सय बिस काम गर्न एक सय बिस काम गर्न तपाईँको चाहिँ एक सय बिस काम गर्न कति लाग्छ भनेपछि यसलाई भाग गरिदिने हो कति लाग्दो रहेछ भनेपछि चौबिस डेज लाग्छ भनेर हामीले यसरी गर्न सक्छौँ साथीहरू यो पनि एउटा एउटा टाइपको कस्टमा मैले राखेको छु साथीहरू यसलाई हामीले यसरी यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ साथीहरू अब जाउँ साथीहरू टाइप नम्बर चौध साथीहरू टाइप नम्बर चौध हेरौँ यो धेरै सोधि सोधि नै रहन्छ इक्जामहरूमा बी र सीले कुनै काम कर्मश दस बाह्र र पन्ध्र दिनमा पुरा गर्छन् तिनैजना एकैसाथ मिलेर काम सुरु गरेँ एले काम सुरु हुनुभन्दा पाँच दिन अगाडि छोड्यो बिले एले छोडेको दुई दिन पछाडि छोड्यो भने पुरा काम कति दिनमा सकिन्छ भनेर प्रश्नमा भनेको छ साथीहरू सर्वप्रथम मैले एउटा यहाँ फर्मेट बनाउँछु साथीहरू त्यो फर्मेट हेरौँ ल साथीहरू यो फर्मेटमा हेरौँ यो फर्मेटमा भनेको छ ए प्लस बीले ए प्लस बी प्लस सीले पाँच दिनसम्म सँगै काम गर्छन् किनकि पाँच दिनपछि पो छोडेको त पाँच दिन पाँच दिन, दिन अगाडि छोड्यो भन्नुको अर्थत होइन काम पुरा हुनुभन्दा पाँच दिन अगाडि छोड्यो भन्नुको अर्थत भन्नुको अर्थ ए प्लस बी प्लस सीले पाँच दिनसम्म सँगै काम गरेका छन् भनेको अब तपाईँको पाँच दिनपछि छोडेपछि अब पाँच दिनपछि बीले एले छोडेको दुई दिन पछाडि छोड्यो भन्नुको अर्थ बी प्लस सीले दुई दिनसँग सँगै काम गरे किनकि यहाँ त ए छैन एले त छोडिसक्यो अघि नै भनेपछि त अब अब तपाईँको दुई दिन अगाडि दुई दिन पछाडि छोड्यो भन्नुको अर्थ यिनीहरूले दुई दिनसम्म काम गरे अब यसको अर्थ फेरि अब सीले पुरा गर्ने हो भनेपछि अब फेरि बिले छोड्छ होइन बिले बिले काम छोड्छ भनेपछि त अब पुरा गर्ने काम कसले हो सीले हो अब एले पनि छोड्यो यहाँ यहाँ बिले छोड्यो भनेपछि अब पाँचमा दुई घटाउँदाखेरि अब तिन हुन्छ भनेपछि यो तिन दिन त दु, ए सीले मात्रै काम गर्दो रहेछ भनेर यो फर्मेटले बुझाउँछ साथीहरू अब आउँ साथीहरू लस लस ल्याउनेतर्फ अब हेरौँ साथीहरू यहाँ ल्याउँ है त साथीहरू यहाँनिर ल्याउँ एले बिले र सीले एले दस दिनमा बिले बाह्र दिन दिनमा र सीले पन्ध्र दिनमा ले भाग जाने भनेको साथी साथीहरू साठी हो दसले छका साठी बाह्रले पञ्चसाठी यो छै साथीहरू साथी, यो पञ्चे साठी अनि पन्ध्र चौको साठी भनेपछि साथी टोटल काम भनेको छ पाँच एघार बाह्र तेह्र चौध पन्ध्र पन्ध्र काम हुँदो रहेछ भने चाहिँ यो एक दिनमा आउँदा फेरि यो भनेको एक दिनमा एक दिनमा भनेको यसले छवटा कुर्सी बनाउँदो रहेछ बिले पाँचवटा कुर्सी बनाउँदो रहेछ सीले चारवटा कुर्सी बनाउँदो रहेछ भनेको अब हेरौँ साथीहरू किनकि अब यहाँ काम पुरा गर्ने भनेको सीले हो अब बाँकी काम भनेको त सीले पुरा गर्ने भनेपछि अब साथीहरू सीले एक दिनमा सीले एक दिनमा कति काम गर्दो रहेछ साथीहरू चार काम गर्दो रहेछ चार काम गर्छ होइन गर्छ सीले सीले होइन साथीहरू तिन दिन एक्लै काम गर्ने साथीहरू तिन दिनमा यसले यसले पुरा गर्ने भनेपछि तिन दिनमा तिन दिनमा तपाईँको साथीहरू यसले कति पुरा गरे भनेपछि तिन इन्टु चार काम भनेपछि यसले तपाईँको चाहिँ बाह्र बाह्र काम गर्दो गर्दोरहेछ सीले मात्रै बाह्र काम गर्दो रहेछ साथीहरू टोटल काम भनेको हाम्रो कति हो साठी भन्छ साथीहरू अब अब के गरौँ भने साथीहरू टोटल काम भनेको हाम्रो साठी हो सीले मात्रै हाम्रो कति काम गरिदिइसक्यो भनेपछि बाह्र काम गराएर रहेछ तिन दिनभित्रमा भनेपछि टोटल काम भनेको अडचालिस अब यो अडचालिस छ नि साथीहरू यो अडचालिस भनेको यो अडचालिस काम बी र बिरसीले गरेका छन् साथीहरू बिरसी यसभित्र पर्छन् ए आ, ए सरी ए र बी भनेको तपाईँको चाहिँ यसभित्र परेका छन् एबिसी भनेर यसभित्र परेका छन् अब यसमा साथीहरू अब यसो गरौँ साथीहरू अब यसलाई बी प्लसीले एक दिनमा हेर्नुहोस् साथीहरू बी प्लस सीले हेर्नुहोस् न साथीहरू बी प्लस सीले यहाँ काम गरेका छन् है बी प्लस सीले यहाँ काम गरेका छन् त्यसैले बी प्लस सीले पाँच प्लस चार एक दिनमा पाँच प्लस चार इजकल टु कति हो नौ काम गर्छन् साथीहरू बी प्लस सीले होइन साथीहरू अब यिनी यिनीहरूले त त्यहाँ सँगै दुई दिन काम गरेका छन् दुई दिनमा तपाईँको कति नौ इन्टु दुई इज्वल टु अठार अठार यिनीहरूले चाहिँ अठार काम गर्दोरहेछन् साथीहरू अब बाँकी काम बाँकी काम भनेको ए प्लस बी प्लस सीले तिनटैले गरेका हुन् होइन साथीहरू ए प्लस बी प्लस सीले तिनटैले गरेका भनेपछि अब बाँकी काम भनेको कति भयो साथीहरू टोटल साठी काम थियो माइनस चाहिँ बाह्रवटा काम भनेको यो सीले एक्लै गरिदियो साथी सीले एक्लै गरिदियो यो बाह्र काम भनेको यहाँ यसले गरिदियो र अठार काम भनेको बी प्लस सीले गरिदिए भनेपछि बाँकी काम भनेको तिस काम अब यो तिस काम भनेको ए प्लस बी प्लस सीले चाहिँ तपाईँको चाहिँ गरिदिएका छन् भनेर गरेका छन् भनेर भनेको छ अब साथीहरू ए प्लस बी प्लस सीले एक दिनमा कति काम गर्छन् साथीहरू ए प्लस बी प्लस सीले पन्ध्र काम गर्छन् ए प्लस बी प्लस सीले एक दिनमा पन्ध्र काम गर्छन् ए प्लस बी प्लस सीले साथीहरू तिस काम अब त हाम्रो यो टोटल भनेको बाँकी काम भनेको तिस काम हो त्यो भनेको त टिन्डेले गर्ने काम हो अब तिस काम होइन तिस काम भनेको तपाईँको तिस काम तपाईँको साथी तिस काम भनेको साथीहरू तिस अपन पन्ध्र दिनमा गर्छन् भनेपछि पन्ध्र दिना तिस भनेपछि दुई दिन भयो अब साथीहरू पर्स्नमा यहाँ पर्नमा के भनेको छ भनेपछि पुरा काम भनेको छ अब पुरा भन्दा बित्तिकै साथीहरू यो दुई दिन होइन यो दुई दिन भनेको ए प्लस बी ए प्लस बी प्लस सीको दुई दिन होइन दुई दिन दुई दिनको काम प्लस हेर्नुहोस् है साथीहरू बी प्लस सीको दुई दिनको काम होइन प्लस दुई दिन र अर्को साथीहरू सीको तिन दिनको काम प्लस सीको तिन दिन भनेपछि साथीहरू टोटल भनेपछि तपाईँको तिन दुई पाँच छ सात भनेपछि यसको टोटल भनेको सात डेज एन्सर आउँदो रहेछ भनेपछि यो प्रश्नलाई साथीहरू थोरै यो फर्मेट बुझ्नुभयो भने र यो लसो मसो लिएको बुझ्यो भने साथीहरू यो प्रश्नलाई हामीले सजिलै गर्न सक्छौँ साथीहरू सर्वप्रथम हामीले चाहिँ सीले कति काम गरेको छ बी प्लस सीले कति काम गरेको छ र ए प्लस बीले कति काम गरेको छ भनेर यो हामीले बुझ्न सकेको खण्डमा हामीले यो प्रश्नलाई हामीले सल्भ गर्न सक्छौँ साथीहरू अब जाउँ साथीहरू टाइप नम्बर पन्ध्रमा साथीहरू आउनुहोस् टाइप नम्बर 15 अर्थात् यो भिडियोको अन्तिम प्रश्न भनौँ साथीहरू यो धेरैपटक रिटर्न इक्जाममा पनि पाँच नम्बरको प्रश्नमा सोधिरहन्छ रहेको छ पाँचवटा कलम र कपी कपीको मूल्य चारवटा कपीको मूल्यहरू एक सय छेपन्न छ यदि आठवटा कपीको मूल्य बराबर तिनवटा कलमको मूल्य भए तिनवटा कपी र दुईवटा कलमको मूल्य कति पर्छ भनेर भनेको छ साथीहरू सर्वप्रथम हामीले प्रश्न देख्दा बित्तिकै हामी कहाँबाट छिर्ने सर्वप्रथम यो प्रश्नमा हामी कताबाट छिर्ने भन्ने हामीले खोज्नुपर्छ अब यो प्रश्नमा हामी कहाँबाट छिर्ने भनेपछि साथीहरू यहाँ भनेको छ यदि आठवटा कपीको मूल्य बराबर तिनवटा कलमको मूल्य भनेको छ बराबर भए भने आठवटा कपी र तिनवटा कलमको मूल्य बराबर छ भनेर भनेको छ अर्थात् हामी अब हामी कसरी सिर्छौँ भने यो प्रश्नमा तिनवटा कलम बराबर आठवटा कपी बनाउन सक्छौँ साथीहरू तिनवटा कलम भन्नु र आठवटा कपी भन्नु एउटै हो साथीहरू हेर्नुहोस् है साथीहरू तिनवटा तिनवटा कलम तिनवटा कलम बराबर आठवटा कपी साथीहरू तिनवटा कलम बराबर आठवटा कपी अब यसमा एकवटामा लैजाने साथीहरू एकवटा कलम बराबर छ साथीहरू आठ डिभाइडेड बाई तिन एक भनेको त कम हुन्छ त्यसैले हामीले चाहिँ भाग गर्नुपर्छ आठवटा कपी अब साथीहरू अब हेर्नुहोस् है साथीहरू अब यस्तै कलम यहाँ प्रश्नमा कहाँ छ साथीहरूलाई हेर्नुहोस् है यो यो त सोधेको यो सोधेको नहेर्ने सुरुमा हेर्ने सायद पाँचवटा कलम र चारवटा कपीको मूल्यहरू एक सय छेपन्न छ भने चाहिँ हामी अब यहाँ हेर्ने पाँचवटा कलम र चारवटा कपीको मूल्यहरू एक सय छेपन्न छ भनेपछि अब कलम यहाँ छ साथीहरूलाई हेर्नुहोस् है अब हेर्नुहोस् है एकवटाको त कम पर्थ्यो भने चाहिँ पाँचवटाको कलमको मूल्य त हामीलाई पक्कै पनि बढी पर्छ बढी हुनु भनेको हामीलाई के हो भने चाहिँ हामीले गुडन गर्नु हो साथी बढी हुनु भनेको हामीले गुडन गर्नु हो अर्थात् चालिस डिभाइडेड बाई तिनवटा कपी भनेको अब साथीहरू अब फेरि हेर्नुहोस् अब प्रश्नमा प्रश्नको कलम हेर्ने अब हामीलाई कतिवटा सोधेको छ भने चाहिँ दुईवटा कलमको मूल्य कति पर्छ भनेर सोधेको छ भने साथीहरू अब दुईवटा कलमको मूल्य भनेको साथीहरू यही त हो आठ अपन तिन भनेको अघि एउटाको मूल्य हो भनेपछि दुईवटाको मूल्य भनेको एउटाको भन्दा धेरै हो त्यसैले हामीले गुणन गर्छौँ अर्थात् सोह्र अपन तिनवटा कपी होइन साथीहरू कपी अब जाउँ साथीहरू अब अब हेरौँ साथीहरू पाँचवटा कलम हेर्नुहोस् है पाँचवटा कलम पाँचवटा कलम प्लस चारवटा प्रश्नको सुरुमा छ चारवटा कपी हेर्नुहोस् पाँचवटा कलम र चारवटा कपी भन्नु र चालिस ओपन तिनवटा कपी प्लस यो कपी चार कपी भन्नु हाम्रो एउटै यो भन्न खोजेको साथीहरूलाई हेर्नु पाँचवटा कलम र प्लस चारवटा कपी भन्नु र चालिसबाटै तिनवटा कपी र यो चार कपी भन्नु हाम्रो एउटै भनेपछि यसमा कति आयो साथीहरू बाहुन्न अपन तिन कपी आयो साथीहरू यसलाई सल्भ गर्दाखेरि कोनालाई सल्भ गर्दाखेरि भनेको साथीहरू यसलाई सल्भ गर्दाखेरि यो आयो अब हेरौँ साथीहरू दुई कलम दुई कलम प्लस तिन कापी तिन कपी इज टु सोह्र अपन तिन कपी प्लस तिनवटा कपी भन्नु एउटै यो साथीहरू ने चारे। ने चारे। अब यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ भने साथीहरू पच्चिस अपन तिन आउँछ साथीहरू अब हेर्नुहोस् अब हामी प्रश्नमा जाउँ साथीहरू अब हामी प्रश्नमा जाँदाखेरि कपी कलम हेर्नुहोस् साथीहरू बाहुन्न डिभाइडेड बाई तिनवटा कपीको मूल्य एक सय छेपन्न पर्छ भने पच्चिस डिभाइडेड बाई तिनवटा कपीको मूल्य कति पर्छ भनेर भनेको छ साथीहरू अब यसलाई हामीले सल्भ गरौँ बाहन्न डिभाइडेड बाई थ्री डिभाइडेड बाई पच्चिस डिभाइडेड बाई थ्री अरू साथीहरू एक सय छेपन्न डिभाइडेड बाई एक्स बराबर बाहन्न बाई यो माथि जाँदा उल्टिन्छ साथीहरू तिन पच्चिस साथीहरू स्कर्डी यसलाई सल्भ गर्नु होला साथीहरु यसको आन्सर 75 आउँछ अ त साथीहरु दुई कलम दुई कलम प्लस तीन कपीको मूल्य रु 75 पर्छ भनेर यसलाई हामी चाहिँ यसरी सल्भ गर्न सक्छौ साथीहरु यो प्रश्न चाहिँ धेरै पटक 5 नम्बरको प्रश्नमा चाहिँ सोधेको कारणले गर्दाखेरि मैले यसलाई टाइप 15 मा ल्याएर चाहिँ मैले चाहिँ यसलाई छलफल गरेको हौँ साथीहरू हस्तो साथीहरू आजको युनिटेरी मेथडबाट केही हामीले केही टाइपको प्रश्नहरू हामीले चाहिँ छलफल गऱ्यौँ साथीहरू आगामी अर्को भिडियोमा मैले चाहिँ नाफा नोक्सान अनि त्यसै चक्रिय ब्याज होइन अब लगायतका अङ्ग गणितबाट मैले चाहिँ थुप्रै भिडियोहरू लिनेछु भन्दै यस भिडियोबाट म चाहिँ बिताउन चाहन्छु साथीहरू तपाईँ यस यदि युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यस भिडियोलाई चाहिँ लाइक गर्नुहोला नजिकै रहेको बेल आइकन भन्डीलाई पनि चाहिँ थिच्नुहोला हामीसँग जोडिनु होला साथीहरू भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद